सद्गुरुदेव महाराज की जय। बंदो गुरुपद कंज कृपा सिंधु नर रूप हरि महामोहतम पुंज जासो वचन रवि कर निकर। गुरु के सुमिरण मात्र से नासत विघ्न अनंत ताते सर्व आरंभ में ध्यावत है सब संत। श्री सच्चिदानंद भगवान की जय। परमपिता परमेश्वर तथा आदरणीय दर्शक महानुभावहरू र आज हामी संसारमा मनुष्य देहलाई धारण गरेर आएका छौं र मनुष्य जीवन तब मात्र हाम्रो सार्थक बन्न सक्छ जब हामी एउटा चेतन महान पुरुषको सानिध्यमा जान्छौं। हामीले सत्संगहरूमा ज्ञानी महान पुरुषहरूको वाणीहरूलाई श्रवण गर्ने गरेका छौं कि चेतन देव की सेवा करो नर, जन्म सफल हो जाए तुम्हारा। चेतन महान पुरुष को सानिध्य में जाओ, चेतन महान पुरुष को सेवा गर र सेवा को द्वारा नै हामी सबै मनुष्यहरूको कल्याण हुन्छ। र आज हामीले सोच्ने गरेका छौं कि जति पनि महापुरुषहरू यो धरातलमा यो संसारमा पंचभौतिक शरीरलाई धारण गरेर आउनुभयो त महान पुरुषले के काम गर्नुभयो त भन्दाखेरि न मानव समाजको कल्याण गर्ने काम गर्नुभयो। मानव समाजलाई सही बाटो देखाउने काम गर्नुभएको छ। तब त आज हामीले उहाँहरूलाई महापुरुष भनेर भगवान भनेर हामीले पूजा गरिराखेका छौं। आज हामी मनुष्यहरूको जीवन यति अशान्त छ, यति तनावपूर्ण आज मानवले जीवनलाई जिराखेका छन्। तर यो तनाव आज हाम्रो जीवनमा किन भएको छ? यो अनेक प्रकारको दुःख संघर्षहरू आज मनुष्यले किन झेलिराखेको छ त भन्दा मनुष्यले सब कुछ आफूलाई सम्झेको छ। जे हुँ मै हुँ भन्ने आज मानवको एउटा सोच छ। पहिलाको भक्तहरूले के गर्ने गर्थे? बाल्यकालदेखि नै गुरुकुलमा गएर बस्थे। घरको आमा बुवाहरूले पनि के गर्थे? छोरा छोरीहरूलाई गुरुकुलमा पठाउनुहुन्थ्यो। अनि गुरुकुलमा पठाइसकेपछि गुरुको जिम्मा हुन्थ्यो त्यो नानीहरू। जो अध्यात्मवादी जो गुरु हुनुहुन्छ र अध्यात्मवादी गुरुले चाहिँ सम्पूर्ण मानवहरूलाई त्यो अध्यात्म ज्ञानको शिक्षा नै दिनुहुन्छ, अध्यात्मको चर्चा नै सुनाउनुहुन्छ। र गुरुकुलमा हामीले प्रवेश गरिसकेपछि गुरु महाराजले अब के गर्नुहुन्छ? त्यहाँनिर अध्यात्म विद्याको बोध गराउनुहुन्छ, साथसाथै भौतिक विद्याको पनि। र जब अध्यात्म र भौतिक जब व्यक्तिले जीवनमा प्राप्ति गर्छ तब उसको जीवन सबल बन्छ, तब उसको जीवन एउटा महान बन्न सक्छ। तर आज हामीले के सोचेका छौं? जति पनि आज हामी संसारमा जिराखेका छौं हामी मनुष्यहरू र हामीले चाहिँ के सोच्यौं भन्दा भौतिक विद्या आर्जन गर्नु मात्रै हाम्रो जीवनको लक्ष्य हो, हाम्रो जीवनको उद्देश्य हो। र अध्यात्मलाई जाने पनि हुन्छ अनि नजाने पनि हुन्छ।
भौतिक विद्यालाई मात्रै हामीले आर्जन गर्यौं, भौतिक विद्यालाई मात्रै हामीले प्राप्ति गर्यौं र अध्यात्म विद्यादेखि हामी वञ्चित रह्यौं भनेदेखि न त्यो व्यक्ति कस्तो हुन्छ अरे भन्दाखेरि न एउटा खुट्टा लामो एउटा खुट्टा छोटो भए व्यक्ति जस्तै हिँड्दाखेरि न ब्यालेन्स मिल्दैन। र त्यस्तै आज हाम्रो जीवनमा पनि के भएको छ कि हाम्रो ब्यालेन्स मिलिरहेको छैन, हामी डगमगाइराखेका छौँ, हामीलाई हिँड्न अप्ठ्यारो भएको छ, हामीलाई यो संसारमा कर्म गर्न धेरै गाह्रो भएको छ। कसरी घर संसार चलाउने, कसरी समाजमा जिउने र यो जिन्दगीलाई कसरी निर्वाह गर्ने भनेर चाहिँ आज हाम्रो मन अत्यन्त यो डगमगाइराखेको परिस्थिति छ। र जब हामीले जीवनमा अध्यात्म और भौतिक यो दुवै चिजलाई अँगालेर दुवै चिजलाई हामीले साथमा लिएर हिँड्यौँ भनेदेखि न हाम्रो जीवनमा कुनै प्रकारको सङ्कट हुँदैन, कुनै प्रकारको दुःख हुँदैन, कुनै प्रकारको हामीले त्यस्तो सङ्कटमय जीवनलाई बिताउनु पर्दैन। अब त्यो ज्ञान हामीले कहाँ गएर प्राप्ति गर्ने त? आज ज्ञानको खोजीमा त धेरै व्यक्तित्वहरू हामी हजुरहरू लागिराख्नु भएको छ, धेरै व्यक्तिले ज्ञानको खोजी पनि गरिराखेको छ र त्यो अध्यात्म ज्ञानलाई हामीले अब कसरी प्राप्ति गर्ने त? अध्यात्म ज्ञानलाई हामीले कहाँ गएर जान्न सक्छौँ? र सन्तहरूले बताउँछन् कि अध्यात्म ज्ञानलाई प्रदान गर्नुको लागि चाहिँ यो संसारमा हर समयमा महान पुरुषहरूको प्रादुर्भाव भएको छ। यो संसारमा हर समयमा महापुरुषहरू आउनु भएको छ। अब त्यो महापुरुषको पासमा गएर कसले ज्ञान प्राप्त गर्न सक्छ त भनेर भन्दाखेरि न श्रद्धा लभ्यते ज्ञानम भनेर भनेको छ। जुन व्यक्तिको पासमा श्रद्धा छ, गुरुको प्रति प्रेम छ, धर्मको प्रति आस्था छ, त्यो व्यक्तिले मात्रै गुरु धारण गर्न सक्छ, त्यो व्यक्तिले मात्रै त्यो अध्यात्म तत्त्वलाई प्राप्त गर्न सक्छ। र आज हामीले पनि जीवनमा सोचौँ, विचार गरौँ कि यो जीवन हामीलाई के खानु पिउनु सुत्नुको लागि मात्रै हामीलाई प्राप्त भएको हो त? खान पिउन हामीले मात्रै नभएर संसारको हर जीव जन्तु पशु प्राणीहरूले पनि यो कर्म त गरेकै छ। तर हामी मनुष्य भएर एउटा बुद्धिजीवी हामी प्राणी भएर चाहिँ हामीले ज्ञान आर्जन गर्नै पर्छ, हामी गुरुको पासमा जानै पर्छ। र त्यही भएर सन्तहरूले बताउने गरेका छन् कि जति पनि यो संसारमा महापुरुषहरू आउनुभयो, सन्तहरू आए यो धरातलमा र सबैले गुरुको स्नागत भएर नै यो जीवनलाई महान बनाएका छन्। जस्तै आज हामीले रामको पूजा गर्छौँ, हामीले कृष्णको पूजा गरिराखेका छौँ र जति पनि महापुरुषहरू यो धरातलमा पञ्चभौतिक शरीर धारण गरेर आउनुभयो उहाँहरूको आज हामीले सबैले पूजा गरेका छौँ। घर घरमा हामीले फोटो राखेर हामीले उहाँहरूको बिहान बेलुकी हामीले स्तुति गर्ने गर्छौँ, प्रार्थना गर्ने गर्छौँ, आरती गर्ने गर्छौँ हामीले। तर उहाँहरूले पनि के गर्नुभयो त भन्दाखेरि न गुरुको पासमा गएर गुरुबाट ज्ञान प्राप्त गरेर नै आज उहाँहरू पनि पूजनीय हुनुभएको छ। हामीले सत्सङ्गहरूमा सुन्ने गरेका छौँ कि राम कृष्ण से को बडो तिनहुँ तु गुरु की न, तीन लोक के ओ धनी जो गुरु आगे अधीन। राम कृष्णको आज संसारमा हर कोही व्यक्तिले पूजा गरेको छ, तर राम पनि भगवानको पासमा जानुभयो, गुरुकुलमा गएर उहाँले पनि विद्या अध्ययन गर्नुभएको छ। अनि भगवान कृष्ण पनि गुरुकुलमा गएर नै उहाँले पनि विद्या अध्ययन गर्नुभएको छ, विद्या आर्जन गर्नुभएको छ। तर आज हामीले भौतिक विद्या अलिकति प्राप्ति गर्यौँ भनेदेखि न हामीलाई एकदम अभिमान हुन्छ। हामीले सोच्छौँ कि संसारमा अब यो संसारको कर्ता धर्ता सब कुछ मै हुँ भन्ने हामीमा एउटा अभिमान आउँछ। तर यो संसारको कर्ता धर्ता हामी होइनौँ। जस्तै हामी कहीँ नोकरीको लागि जान्छौँ, कुनै कामको लागि हामी जान्छौँ भने त्यहाँ मालिकको अधीनमा हामी बसेका हुन्छौँ। मालिकले जो अराउँछ, जहाँ खटाउँछ त्यो काम हामीले गर्ने गर्छौँ भनेदेखि न यो संसारको पनि हामी कर्ता धर्ता होइनौँ। किन यो संसारमा पनि हामीलाई ईश्वरले पठाउनु भएको छ, भगवान रूपी मालिकले हामीलाई यो धरातलमा पठाउनु भएको छ, जाऊ तिमी संसारमा कर्म गर भनेर आज यो संसारमा पठाउनु भएको छ। तर हामी संसारको कर्ता धर्ता होइनौँ।
हामी संसारमा सर्वे सर्वा होइनौँ। तब बताउँछन् कि तुम्हारे सत्ता के बिना हे प्रभु मंगल मोल, एक पत्ता तक हिलता नहीं, खिले न एक फूल। भगवानको कृपाको बिना यो संसारमा हामीले केही पनि गर्न सक्दैनौँ। एउटा पात पनि हल्लिन सक्दैन अनि एउटा फूल पनि फुल्न सक्दैन। जब त्यो भावना हामीमा आउँछ कि यो संसारको सृष्टि, यो संसारको जो कर्ता धर्ता ईश्वर हुनुहुन्छ र त्यो ईश्वरको जो सृष्टि छ, ईश्वरको सृष्टिलाई चाहिँ आज हामीले यो संसारमा आएर एउटा रेखदेख मात्रै गर्ने हो, त्यसको हामी चौकीदार मात्रै हो भन्ने जो सोच जब हाम्रो मनमा आउँछ त त्यो व्यक्तिले जीवनमा केही गर्न सक्छ। तर आज मान्छेले के सोचेको छ भन्दा संसारको कर्ता धर्ता सब कुछ मै हुँ, मैले गरेको छु अनि मै यो संसारको सब कुछ हुँ भन्ने एउटा अभिमान आज मानवमा छ। तर सन्तहरूको भनाइमा यो छ कि संसारको सृष्टिकर्ता परम ब्रह्माले आज यो धरातलमा हामीलाई पठाउनु भएको छ। हामी संसारको सृष्टिकर्ता होइनौँ र सृष्टिकर्ताको अधीनमा चाहिँ आज हामी सबै व्यक्तिले संसारमा कर्म गरेका छौँ। अब यो जीवनको महत्त्व व्यक्तिले तब मात्रै बुझ्न सक्छ जबकि हामी एउटा ज्ञानी गुरुको सान्निध्यमा जान्छौँ, तत्त्ववेता सद्गुरु महाराजको पासमा जब हामी पुग्छौँ तब मात्र हामीले जीवनको लक्ष्य र उद्देश्यलाई हामीले बुझ्न सक्छौँ। त्यतिखेर त्यसै त हामीले बुझ्नै सक्दैनौँ। जस्तै 4 जना अन्धाहरू बाटोमा खेलिराखेका थिए अनि बाटोमा उनीहरू त बिचरा नेत्रहीन थिए, सुरदास र उहाँहरूले जब बाटोमा खेलिराखेको अवस्थामा हात्तीवालाले भन्छ, हात्तीवाले माउतेले चाहिँ हात्तीलाई पानी पिलाउनु लगेर जाँदै थिए। त्यतिखेर उसले आवाज लगाउँछ कि भाइ मेरो हात्ती आउँदैछ र तिमीहरूले बाटो छोड भनेर भने। जब सुरदासहरूले एउटा हात्तीको नाम सुने त हात्तीको नाम सुन्दाखेरि न बडा अचम्म लाग्यो, कस्तो होला हात्ती, कति ठुलो होला। र 4 जनाले आवाज लगाए कि हात्तीवाला दाइ, हामी हात्ती हेर्न चाहन्छौँ र हामीलाई हात्ती देखाइदिनुहोस् न भनेर 4 जनाले जब आग्रह गरे हात्तीवाले माउतेलाई, तब त्यतिखेर उसले के गर्छ, हात्तीलाई रोक्छ अनि रोकिसकेपछि लौ भाइहरू राम्रोसँग हात्तीलाई हेर। 4 जना सुरदासले के गर्छन्, हात्तीलाई हेर्छन्। हात्तीलाई कसरी हेर्छन् त अब भन्दा कसैले सुँड पक्रिन्छ, कसैले कान पक्रिन्छ, कसैले हात्तीको खुट्टा पक्रिन्छ, कसैले हात्तीको पुच्छर पक्रिन्छ। अनि त्यो 4 जनाले छामेर हात्तीलाई हेरे। अनि हात्तीवाले दाइले सोध्नु भयो, भाइ तिमीहरूले हात्ती हेर्यौ भनेर भन्दाखेरि न दाजु हामीले हात्तीलाई राम्रोसँग हेर्यौँ, अब म जाँदा हुन्छ त भनेर भन्दाखेरि हुन्छ, अब हजुर जानुहोस्, हामीले हात्तीलाई राम्रोसँग हेर्यौँ र हजुरलाई धेरै धेरै धन्यवाद छ, आजसम्म हामीले कहिले पनि हात्तीलाई देखेका थिएनौँ भनेर अब ती सुरदासहरूले भन्दछन्। त्यो हात्तीवाला हात्ती लगेर अगाडि बढ्छ। तर त्यो 4 जना जो सुरदासहरू थिए र उहाँहरू आपसमा अब वाद विवाद हुन थाल्यो, किन त एउटाको कुरा अर्कोको कुरासँग मेल खाँदैन र मेल नखाएपछि त त्यहाँ झगडाको सृष्टि हुने नै हो। तब उनीहरूले के गरे कि आपसमा अब झगडा हुन थाल्यो, वाद विवाद हुन थाल्यो। अनि त्यहाँ के भने भनेदेखि न हात्तीको खुट्टा पक्रिनेले के भन्छ, हात्ती त एउटा घरको ठुलो खम्बा जस्तो रहेछ नि हात्ती भनेर भन्छ। अर्कोले भन्छ त्यस्तो होइन हात्ती, जसले कान पक्रेको थियो उसले भन्छ कि हात्ती त एउटा नाङ्लो जस्तो पो रहेछ त, तिमीले गलत बोल्दैछौ भनेर भने। अनि जसले हात्तीको भुँडी छामेको थियो, ढाड छामेको थियो, उसले के भन्छ, हात्तीको शरीर छाम्नेले के भन्छ, हात्ती त एउटा घरको ठुलो दिवार जस्तो रहेछ, पहाड जस्तो रहेछ हात्ती त भनेर भन्छ।
पुच्छर पक्रिनेले के भन्छ, हात्ती एउटा डोरी जस्तो रहेछ, मोटो डोरी जस्तो रहेछ हात्ती त भनेर भने। अब कसैको कुरा एक अर्कासँग मेल खाँदैन अनि आपसमा अब चारैजनाको लडाई सुरु हुन्छ, झगडा गर्न थाले। त्यतिकैमा हात्तीवाले दाइले हात्तीलाई पानी पिलाएर हात्तीलाई नुहाई धुवाई गरेर जब वापस उनी फर्किन्छन् त फर्किँदाखेरि बाटोमा चारैजनाले झगडा गरिरहेको छ। हात्तीवाले सोधे, भाइ के भयो, तिमीहरू किन बाँच्दैछौ, किन तिमीहरूले झगडा गर्दैछौ भनेर सोद्धाखेरि सबैले आफ्नो समस्या त्यहाँनिर राख्छन्। कसैले भन्छ हात्ती एउटा पहाड जस्तो छ, भित्ता जस्तो छ, कसैले भन्छ हात्ती एउटा डोरी जस्तो छ, कसैले भन्छ हात्ती एउटा नाङ्लो जस्तो छ भनेर। यहाँ हाम्रो कसैको पनि कुरा मेल खाँदैन दाइ, यो के हो भनेर उनीहरू पनि परेशान हुन्छन्। तब त्यतिखेर त्यो हात्तीवाले दाइले के गर्नुहुन्छ कि उसको झोलामा एउटा यस्तो औषधि थियो अनि त्यो औषधि निकालेर चाहिँ त्यो चारैजना सुरदासहरूको जब आँखामा लगाइदिन्छन् त्यो हात्तीवाला दाइले त चारैजनाको नेत्र खुल्छ। अनि नेत्र खुलिसकेपछि त्यहाँनिर हातले छाम्नु परेन, उनीहरूले आँखाले देखे त्यतिखेर र उनीहरूलाई आफ्नो गल्तीमाथि एहसास हुन्छ कि अरे हामीले त हात्तीको एउटा एउटा अङ्गलाई पक्रेर चाहिँ हामीले त लडाइँ गरिराखेका रहेछौँ। हात्ती न त डोरी जस्तो, न नाङ्लो जस्तो, न घरको पिल्लर जस्तो, अनि न त भित्ता जस्तो छ। हात्ती त एउटा विशाल जानवर रहेछ हात्ती भनेर चाहिँ उनीहरूलाई त्यतिखेर आफ्नो गल्तीमाथि पश्चाताप हुन्छ। कतिखेर पश्चाताप भयो त भन्दाखेरि जब उनको नेत्र खुल्यो, नेत्र खुलिसकेपछि आफ्नो आँखाले देखेपछि तब मात्र उहाँहरूलाई आफ्नो गल्तीमाथि एहसास हुन्छ। तब सन्तहरूले बताउँछन् कि आज एउटा धर्मको नाममा पनि मानवले एउटा लडाई गरिराखेको छ। तेरो धर्म भन्दा ठुलो मेरो धर्म, तेरो गुरु भन्दा महान मेरो गुरु भनेर चाहिँ आज हामी पनि संसारमा लडाई गरिराखेका छौँ। तर धर्म भन्ने वस्तु यस्तो छ, न ठुलो छ, न सानो छ, न अग्लो छ, न होचो छ। र धर्म भन्ने वस्तुले चाहिँ यो सारा संसारलाई धारण गरेर राखेको छ, सारा सृष्टिलाई त्यो धर्मले नै चलाएको छ। त्यसले गर्दाखेरि सन्तहरूले भन्छन् कि शब्द ही धरती, शब्द ही आकाश, शब्द ही शब्द भयो प्रकाश, सगली सृष्टि शब्द के पाछे, नानक शब्द घटा घट आछे। त्यो शक्तिले नै यो सारा संसारलाई, सारा यो विश्व ब्रह्माण्डलाई त्यो शक्तिले नै धारण गरेर राखेको छ। त्यही भएर धर्मको नाममा त्यो ठुलो त्यो सानो भनेर चाहिँ हामीले एउटा अज्ञानतावश आज हामीले लडाई गरिराखेका छौँ। जब हामी तत्त्वदर्शी महान पुरुष सद्गुरुको पासमा जान्छौँ, त्यो अज्ञानताको पट्टी हटाएर हाम्रो जीवनमा जब ज्ञानको उज्यालो बत्ती बालिदिनुहुन्छ, ज्ञानको प्रकाश गरिदिनुहुन्छ, त त्यो दिन हामीलाई पनि के हुनेछ, त्यो सुरदासहरू आपसमा बसेर लडाई गरे जस्तै हामीलाई पनि एउटा के हुनेछ त भन्दाखेरि बेकारमा हामी धर्मको नाममा लडाई गरिराखेका रहेछौँ, बेकारमा हामीले सानो ठुलो भनिराखेका रहेछौँ। तर धर्म भन्ने तत्त्व त एउटै रहेछ र त्यही धर्मले हामीलाई पनि चलाएको छ, त्यही धर्मले आज यो सारा संसार विश्व ब्रह्माण्डलाई चलाएको छ भनेर चाहिँ त्यतिखेर हामीलाई त्यो धर्मप्रति हामीलाई के हुनेछ कि बेकारमा हामी लडाई गरिराखेका रहेछौँ। हामीलाई आफ्नो गल्तीमाथि हामीलाई पनि त्यतिखेर एहसास हुनेछ। त्यसले गर्दाखेरि सन्त महान पुरुषहरूले हामीलाई हमेशा प्रेरणा दिने गरे कि हे मानव, जबसम्म हामी तत्त्वदर्शी सद्गुरुको पासमा जाँदैनौँ त्यो अज्ञानताको पर्दा हट्दैन, त्यो अज्ञानताको बादल हट्न सक्दैन। तर जब हामी समयको तत्त्वदर्शी महान पुरुषको पासमा जान्छौँ तब हाम्रो त्यो अज्ञानताको पर्दा हट्छ। हामीले सुन्ने गर्छौँ कि गुरु बिना ज्ञान कहिले हुँदैन, माया जालको त्यो बन्धन छुट्दैन। अब त्यो कुरा हामी सबैले सुनेका छौँ, हामी सबैजनाले सुनाइ पनि राखेका छौँ। त्यो कुरालाई मनन हामीले कतिखेर गर्ने त? सम्झाउँछन् कि गुरुको बिना ज्ञान हुनै सक्दैन अनि त्यो मोहको बन्धन छ, त्यो बन्धनलाई हामीले तोड्नै सक्दैनौँ। माया रूपी बन्धनको गाँठो हुन्छ सारो, ज्ञान बिना फुकाउन हुन्छ अति गाह्रो। मायाको जो बन्धन छ, मायाको जो गाँठो छ, यो गाँठोलाई फुकाउन अति गाह्रो छ। यो माया रूपी बन्धनबाट व्यक्ति छुटकारा हुन सक्दैन।
आज व्यक्ति कुनै गलत काम गरेर जेलमा फँसेको छ, जेलभित्र गएर फँसेको छ, त्यो बन्धनमा छ भनेदेखि त्यो व्यक्ति सालभर 2 साल 10 सालमा त्यो जेलबाट मुक्त हुन सक्छ। तर आज संसारको प्रत्येक मानव, प्रत्येक व्यक्ति एउटा मायाको जेलभित्र बन्द भएर बसेको छ। अब त्यो मायाको जालभित्र, त्यो जेलभित्र जब हामी बन्द भएर बसेका छौँ, फँसेर बसेका छौँ, त हामीले कसरी छुटकारा पाउने? हामी कसरी त्यो माया रूपी जेलबाट हामी मुक्त हुन सक्छौँ? तब बताए कि गुरुको बिना सम्भव छैन। गुरु कृपा जब मानवको माथि हुन्छ तब हामी त्यो माया मोह रूपी जो बन्धन छ त्यसबाट हामी मुक्त हुन सक्छौँ। अब त्यो गुरुलाई हामीले कसरी जीवनमा धारण गर्ने त? हामी सबैजनाले गुरु खोजिराखेका छौँ। कहाँ गएर हामीले सही गुरु भेट्न सक्छौँ, कहाँ गएर हामीले ज्ञान प्राप्त गर्न सक्छौँ भनेर आज संसारमा हामी सबैजनाले गुरुको खोजी गरिराखेका छौँ। तर आत्मामा हाम्रो सन्तुष्टि छैन। हामी खोजी नै गरिराखेका छौँ। अहिलेसम्म जन्मेको दिनदेखि अहिलेसम्म हामीले खोजी नै गरिराखेका छौँ होला। कहाँ गएर ज्ञान प्राप्त गर्न सकिन्छ, कहाँ गएर हामीले भगवानको दर्शन गर्न सक्छौँ? जब हामीले किताबहरूमा, धर्म ग्रन्थहरूमा जब विगत भक्तहरूका इतिहासलाई जब हामीले पढ्छौँ त त्यतिखेर हामीलाई के हुन्छ? त्यो समयको भक्तहरू कति महान रहेछन्। उहाँहरूले भगवानको अनुभूति यही मनुष्य जीवनमा गर्नुभयो र हामीले पनि गर्नुपर्छ भन्ने जब हामीमा एउटा जिज्ञासा उत्पन्न हुन्छ, जब जिज्ञासा भाव हाम्रोमा प्रकट हुन्छ, तब हामीले पनि के गर्छौँ? गुरु खोज्छौँ। अनि गुरु खोज्दा खोज्दा दत्तात्रेयले पनि 24 गुरु धारण गर्नुभयो। अनि 24 गुरु धारण गरेर पनि सही सद्गुरु उहाँले प्राप्त गर्नु भएन। किन खोजी नै राख्नुभयो? गुरु धारणको मतलब यो हो कि हाम्रो आत्मा पनि सन्तुष्टि हुनु पर्यो। मैले सही ज्ञान भेटेँ, सही सद्गुरु मैले प्राप्ति गरेँ र अब यो समयको महापुरुषको पासमा रहेर चाहिँ मैले ध्यान भक्ति साधना गरेँ भनेदेखि मेरो जीवन कल्याण हुन्छ भनेर चाहिँ हाम्रो आत्मामा पनि सन्तुष्टि हुनुपर्छ। दत्तात्रेयले 24 गुरु धारण गरे तर आत्मामा सन्तुष्टि भएन। आत्मा एकदम बेचैन रह्यो दत्तात्रेय जीको पनि। तर 24 गुरु धारण गरिसकेपछि 24बाट उहाँले 25औं गुरु धारण गर्नु भएन, किनकि उहाँलाई सही सद्गुरु उहाँले भेटाउनु भयो जीवनमा। अनि त्यहाँबाट उहाँले के गर्नुभयो? ध्यान गर्न थाल्नुभयो। जुन चिज मेरो आत्माले खोजेको थियो, मैले जुन चिजलाई खोजेको थिएँ यत्रो जीवनभरि, तर त्यो चिज आज मैले प्राप्ति गरेँ, त्यो चिज मैले भेटेँ भनेर चाहिँ तब उहाँको आत्मा सन्तुष्टि भएको छ। तर आज हामीले के भन्छौँ? एउटा गुरु धारण गरिसकेपछि अर्को गुरु धारण गर्नु हुँदैन। किन धारण गर्नु हुँदैन? पाप लाग्छ, दोष लाग्छ। अर्को गुरु धारण गर्यो भनेर भन्छौँ हामीले। तर त्यो होइन। जबसम्म हामीलाई आत्माको बोध गराउनेवाला सद्गुरु हामीले भेट्दैनौँ तबसम्म खोजिराख्नुहोस्। तबसम्म हामीले प्रयास गरिराख्नुपर्छ, खोजिराख्नुपर्छ कहाँ पाइन्छ, कसरी हामीले भेटाउन सक्छौँ, हामीले कसरी त्यो चिजको अनुभूति गर्न सक्छौँ भनेर हामीले खोजी नै राख्नुपर्छ। तर जब जुन दिन हामीलाई ज्ञान प्राप्त हुन्छ र ज्ञान प्राप्त भइसकेपछि त्यो दिनदेखि हामीले फेरि के गर्छौँ? हामीले आफ्नो जीवनलाई परमात्मामा निर्भर गर्छौँ। त्यतिखेर हामीले सोच्छौँ कि म संसारको कोही पनि होइन, म संसारमा कर्म गर्नेवाला कोही पनि होइन, म त केवल मात्र होइन निमित्त हुँ, गर्नेवाला त सबै भगवान हुनुहुन्छ भनेर त्यतिखेर हामी भगवानमा निर्भर हुन्छौँ। त्यही भएर जसरी अर्जुन भगवानको माथि निर्भर हुनुभयो, कतिखेर अर्जुन भगवानको माथि निर्भर हुनुभयो त भन्दाखेरि जब भगवान कृष्णले अर्जुनलाई आत्माको ज्ञान गराउनु भयो, विराट स्वरूपको दर्शन गराउनु भयो अर्जुनलाई भगवान श्री कृष्णले, त्यतिखेर पो अर्जुन फेरि एकदम निश्चिन्त भएर जो गर्छ मेरो कृष्णले गर्छ, जो गर्छ मेरो भगवानले गर्नुहुन्छ भनेर चाहिँ अर्जुन एकदम निर्भर भएका थिए भगवानको माथि।
पहिला त अर्जुनले पनि सोचे कि गर्नेवाला, सब कुछ युद्ध गर्नेवाला, लडाई गर्नेवाला, मार्नेवाला मै हुँ भनेर सोचेका थिए नि त अर्जुनले पनि। तर जब उनलाई भगवानको ज्ञान भयो, भगवानले विराट स्वरूपको दर्शन गराउनु भयो, त्यतिखेर अर्जुन सम्पूर्ण जीवनलाई समर्पित गरिदिन्छन् भगवानको चरणमा। तब त अर्जुनको जित भएको थियो। त्यही भएर आज हामीले पनि संसारमा यो पञ्चभौतिक देह, पञ्चभौतिक शरीरलाई धारण गरेर हामी पनि आएका छौँ र संसारमा यो जीवनलाई हामीले पनि त्यसै व्यर्थ नबिताउँ। धर्मशास्त्रको पनि हामीले पठन पाठन गरौँ। धर्मशास्त्रले हामीलाई कहाँ जानु, के गर्नु भनेर भन्दैछ। किनभनेदेखि धर्मशास्त्रले भन्दछ कि गुरु धारण नगरिकन कुनै पनि मनुष्यको मुक्ति हुन सक्दैन, कसैको पनि कल्याण हुन सक्दैन। र अब कुनै पनि मनुष्यको कल्याण हुन सक्दैन भनेदेखि हाम्रो पनि त कल्याण हुँदैन होला। र जब हाम्रो पनि कल्याण हुँदैन भने अब यो जीवन हाम्रो मिल्छ कि मिल्दैन कोही ग्यारेन्टी थोरै छ। आज हामीलाई यो जीवन मिलेको छ, तर भोलिको दिनमा यो जीवन हामीले प्राप्ति गर्छौँ कि गर्दैनौँ कोही ग्यारेन्टी नै छैन। हामीले बजारमा गएर एउटा सानो चिजलाई किनेर लिएर आयौँ भने त्यो चिजको ग्यारेन्टी हुन्छ, वारेन्टी कार्ड दिन्छ दुकानदारले कि यति दिन भित्रमा यो सामान बिग्रियो भनेदेखि सालभरको, 6 महिनाको, 5 वर्षको ग्यारेन्टी वारेन्टी हुन्छ। तर त्यो टाइम अफ भएपछि चाहिँ उसले के भन्छ, अब यो वारेन्टी ग्यारेन्टी यो चल्दैन भनेर भन्छ नि। त्यस्तै प्रकार जब सानो सामानको एउटा वारेन्टी कार्ड हुन्छ, ग्यारेन्टी हुन्छ भनेदेखि हामीलाई त ईश्वरले यति सुन्दर, यति विशाल, यति महत्त्वपूर्ण आज जीवन दिएर यो संसारमा पठाउनु भएको छ। तर यो जीवनको कोही भरोसा छैन, कतिखेर यो जीवन कहाँ समाप्त हुन्छ भन्ने कुरा कसैले पनि भन्न सक्दैन। त्यही भएर सन्तले भन्नुभयो कि कबीरा गर्व न कीजिए, काल गए कर केस, ना जाने कि तुम्हारिया या घर या परदेश। मानवले आज कत्रो अभिमान गरेको छ, घर घरमा लडाई छ, परिवार परिवारमा लडाई छ, देशमा लडाई, समाजमा लडाई, हर ठाउँमा आज लडाई गरेर बसेका छन् मान्छे, किनकि उसले आफूलाई म अमर छु भन्ने सोचेको छ। म कहिले पनि मर्दिन भन्ने एउटा उसको मनमा एउटा भरम छ। तब सन्तले बताउँछन् कि हे मानव, तिमीले अभिमान नगर, तिमीले गर्व नगर, किनभनेदेखि काल हमेसा तिम्रो साथमा छ, तिम्रो पासमा छ काल, र यो कालले कतिखेर तिमीलाई उठाएर लगेर जाने हो कुनै भरोसा छैन। ना जाने कि तुम्हारिया या घर या परदेश। काल जब हाम्रो संसारको दाना पानी पुरा हुन्छ त कालले हामीलाई टपक्कै टिपेर लगेर जान्छ। त्यतिखेर यो भन्न पाउँदैनौँ हामीले कि मेरो घरमा व्यवहार लथालिङ्ग छ, मेरो छोरा बुहारी विदेशमा छन्, अहिले म यो सारा व्यवहारलाई समेटेर मात्र काल दे तपाईँको साथमा जान सक्छु, अहिले म यो संसारलाई त्याग्न सक्दिनँ, छोड्न सक्दिनँ भनेर चाहिँ हामीले भन्नै सक्दैनौँ। किन जब हाम्रो संसारको दाना पानी पुरा हुन्छ त त्यतिखेर कालले हामीलाई टपक्कै टिपेर लगेर जान सक्छ। कालले हामीलाई छोड्दैन। तर आज हामीले के भन्छौँ कि भगवानको नामको लागि, ज्ञान प्राप्त गर्नुको लागि चाहिँ आज भोलि भोलि भनेर चाहिँ हामीले दिन टार्दै गएका छौँ। राम्रो काम कहिले पनि मान्छेले भोलिको लागि छोड्नु हुँदैन। राम्रो काम तत्काल गरेर चाहिँ नराम्रो कामलाई हामीले भोलिको लागि छोडिदिउँ, भोलि त्यो परिवर्तन पनि हुनसक्छ, हाम्रो सोच पनि बदलिन सक्छ। र त्यही भएर रावणले पनि अन्तिम समयमा यही भने कि हे लक्ष्मण, राम्रो कामलाई तत्काल गर्नु, नराम्रो कामलाई भोलिको लागि छोड्नु भनेर भने नि त उनले पनि। त्यही भएर आज हामीले पनि जीवनमा विचार गरौँ कि ना जाने कि तुम्हारिया या घर या परदेश। परदेशमा आज व्यक्तिहरू जान्छ, तर त्यहाँ मेरो मृत्यु हुन्छ भन्ने कसैलाई थाहा हुन्छ त? म परिवारको माझमा मर्छु, परिवारको बीचमा मैले जिन्दगीलाई व्यतीत गर्छु भन्ने सबैको इच्छा आकाङ्क्षा हुन्छ। तर कहाँ गएर कस्तो स्थितिमा हाम्रो मृत्यु हुने भन्ने कुरा कसैले पनि त्यो भन्न सक्दैन। त्यसले गर्दाखेरि यो क्षणभङ्गुर जीवन जो आज हामीलाई प्राप्त भएको छ, राम्रो कामको लागि हामीले कहिले पनि भोलिको लागि नभनौँ। आज कहे मन कल भजूं, कल कहे सो परसों, आज कल के करते ही बीत गए हैं बरसों।
हामीले के भन्छौँ, संसारको काम उमेर छँदाखेरि नै गर्नुपर्छ। पढाइ लेखाइ शादी विवाह जति पनि यो संसारको गर्नुपर्ने कामहरू छ त्यसको लागि हामी सबैजनाले के भन्छौँ, टाइममै गर्नुपर्छ, बेला छँदाखेरि नै हामीले गर्नुपर्छ भनेर भन्छौँ। तर भगवानको भक्ति भने हामीले के भन्छौँ, चौथा अवस्था जब वृद्ध अवस्था आउँछ त वृद्ध अवस्था आएपछि भगवानको भक्ति गरौँला, मठ मन्दिरमा जाउँला, दान पुण्य गरौँला। त्यतिखेर अहिले त हामी युवा अवस्थामा छौँ, अहिले हाम्रो बिजनेस व्यापार छ, हामीलाई फुर्सदै हुँदैन मन्दिरमा जाने, सत्सङ्ग सुन्ने हामीलाई टाइम नै मिल्दैन, कथाहरू श्रवण गर्ने आज हामीले टाइम नै पाउँदैनौँ। तब सन्तले बताउँछन् कि हे मानव, राम्रो कामलाई कहिले पनि भोलिको लागि नछोड। आजकल के करते ही बीत गए हैं वर्षों, सारा जीवन आज हाम्रो समाप्त भइसकेको छ, बितेर गइसकेको छ। तर अब यो बितेर गएको जो हाम्रो उमेर छ, जो समय छ, त्यो बितेर गएको समयलाई त हामीले फर्काउनै सक्दैनौँ। बितेको दिन बगेको खोला आउँदैन फर्केर भनेर हामीले सुन्ने गर्छौँ कि बगेको खोलालाई पनि फर्काउन सकिँदैन, अनि जो बितेको दिन छ त्यो बितेको दिन पनि हाम्रो हातमा आउँदैन। र समय छँदाखेरि नै हामी सम्पूर्ण मानवले के गर्नुपर्छ त भन्दा हामीले ज्ञानी सद्गुरुलाई खोजेर ज्ञानी सद्गुरुको पासमा गएर हामीले त्यो अध्यात्म तत्त्वलाई प्राप्ति गरौँ। अब हामीले यो सोचेका छौँ कि आज यो कलिकालको समय हो, यो कलिकालको समयमा त्यस्तो सद्गुरु हामीले कहाँ भेटाउन सक्छौँ, आज त यो सम्भव नै छैन भनेर हामीले सोचेका हुन्छौँ। अरे हर चिज सम्भव छ, तर भगवानलाई प्राप्ति गर्नु के सम्भव छैन? भगवानलाई प्राप्ति गर्न पनि सम्भव छ, तर त्यसको लागि पनि हामीले के गर्नुपर्छ, कर्म गर्नु पर्यो। कर्म नगरी, मेहनत नगरी, त्याग नगरी हामीले भगवानलाई भेटाउन सक्दैनौँ। त्यही भएर सन्तहरूको भनाइ छ कि सकल पदार्थ है जगमाही, कर्महीन नर पावत नाही। सबै चिज छ यो संसारमा, तर यदि हामीले कर्म गरेनौँ भनेदेखि न त्यो संसारमा भएको चिजलाई हामीले प्राप्त नै गर्न सक्दैनौँ। तब बताए कि त्यो संसारमा हर चिजलाई प्राप्त गर्नुको लागि चाहिँ हामी के भन्नु पर्यो, कर्मयोगी बन्नुपर्छ। जब हामीले कर्म गर्छौँ त कर्म गरेपछि हामीले सबै चिजलाई प्राप्त गर्न सक्छौँ, तर हामी कर्महीन बनेर आलसी बनेर हामी बस्यौँ भनेदेखि कुनै चिजलाई पनि हामीले प्राप्ति गर्न सक्दैनौँ। भगवानले भन्नुभयो कि हेर, मेरो यो धरातलमा जन्म हुन्छ, म हर समयमा पञ्चभौतिक शरीर धारण गरेर यो धरातलमा आउँछु भनेर भगवानले वचन दिनुभएको छ। अब त्यो वचनलाई हामीले कसरी मनन गर्ने त? भगवान आउनु भएको छ कि छैन, भगवान आएर पनि गइसक्ने बेला भएको छ कि, त्यो त आज हामीले बुझ्नै सकेका छैनौँ। त्यही भएर भगवानले भन्नुभयो कि जब जब होई धर्म की हानि, बाढ़ही असुर अधम अभिमानी, तब तब प्रभु धरि मनुज शरीरा, हरहि कृपा निधि सज्जन पीरा। कलिकालको समयलाई देखेर कलिकालको भक्तहरू आत्तिन्छन् होला, डराउँछन् होला भनेर भगवानले धर्मशास्त्रमा आफ्नो बाणी छाडेर जानुभयो कि जब जब यो संसारमा धर्मको ग्लानि हुनेछ, पापको वृद्धि बढेर जानेछ, त्यो समयमा म पञ्चभौतिक शरीर धारण गरेर यो धरतीमा आउनेछु। अनि भगवानले के वचन दिनुभयो, हरहि कृपानिधि सज्जन पीरा, सम्पूर्ण भक्त जनहरूको कष्ट पीडालाई दूर गरेर दुष्टहरूको संहार गर्नेछु भनेर भन्नुभयो भगवानले। आजको समय परिस्थितिलाई यदि हामीले हेर्ने हो भनेदेखि कस्तो काली लाग्दो समय छ अहिलेको। आज कुनै व्यक्तिमा भाइचारा छैन, मानवीयता व्यवहारलाई आज हामीले छोडिसकेका छौँ। र यो समयमा धर्मको फेरि पुनर्स्थापना गर्नुको लागि यो धरतीमा ज्ञानी महापुरुषहरूको जन्म अवश्य भएको छ, तर हामीले खोज्नु पर्यो नि। जबसम्म हामी खोज्दैनौँ तबसम्म हामीलाई त्यो चिज प्राप्ति हुन सक्दैन। त्यसले गर्दाखेरि समयको महान पुरुषहरू यो संसारमा हर समयमा हर युगमा आउनुभयो भनेदेखि आज त यो कलिको समय हो, र यो कलिको समयमा पनि महान पुरुष आउनु भएको छ। र हामीले सोधौँ, खोजौँ र कहाँ गएर हामीले प्राप्ति गर्छौँ त्यसको हामीले खोजी गर्न अति नै आवश्यकता छ। र जब हामीले यही मनुष्य जीवनमा खोजेनौँ भनेदेखि अरू जुनीमा गएर त खोज्ने कुरा आउँदैन। र मनुष्य जीवनमा प्राण छँदाखेरि नै त्यो अध्यात्म तत्त्वबाट
हामीले लाभ आर्जन गर्नुपर्छ, अध्यात्म तत्त्वको हामीले खोजी गर्नुपर्छ। विशेष गरेर अध्यात्म ज्ञानलाई प्राप्त गर्नुको लागि नै ईश्वरले हामीलाई यो संसारमा यो जीवन प्रदान गर्नुभएको छ, यो संसारमा पठाउनु भएको छ र संसारको अन्य कार्य त हामी अरू जुनीमा गएर पनि गर्न सक्छौँ, तर भगवानको भक्ति गर्ने जीवन भनेको चाहिँ केवल मनुष्यको जीवन हो। अरू जुनीमा गएर हामीले भगवानको भक्ति गर्न सक्दैनौँ र माता पिता मिल जाएंगे लाख 84 माय, हरि भजन और बंदगी फिर मिलन को नाय। भगवानको भक्ति गर्ने जीवन केवल मात्र मनुष्यको हो र मनुष्य जीवनमा हामीले ईश्वरलाई खोजेर यो शरीरलाई कसले चलाउँदैछ, कसको आधारमा हामी हिँडिराखेका छौँ भन्ने कुरालाई आज हामीले पनि मनुष्य जीवनमा प्राण छँदाखेरि नै हामीले सोधौँ, खोजौँ र जीवनलाई सफल और सार्थक बनाऊ। सच्चिदानंद भगवान की जय।